बौद्ध प्रहरीले फागुन 28 गते कपनको ओम काभ्रेली मोबाइल तथा घडी पसल चोरी गर्ने 5 जना बालकको समूहलाई पक्राउ गरेको छ। प्रहरीले 12 वर्षीय नोर्बु शेर्पा, 15 वर्षीय राहुल शेर्पा, 13 वर्षीय आशिष शाही र 16 वर्षीय तेन्जिङ शेर्पालाई पक्राउ गरेको छ। यिनीहरूले रातको 2 बजे रडको सहायताले सटर उक्काई मोबाइल तथा घडीहरू चोरी गरेका थिए। सटर कसरी फोडेको देखिन्छ भन्दा रातको समयमा र रड प्रयोग गरेर असाध्यै प्रोफेसनल चोरले जस्तो, यस्तो बच्चाहरू छन् प्रोफेसनल चोरले जस्तो चाहिँ रड युज गरेर सटर फोरेरै त्यसरी चोरेको देखिन्छ। यस्तै प्रहरीले सार्वजनिक यातायातको साधनमा यात्रुको धनमा लुट्ने सोलुखुम्बुका 28 वर्षीय ग्यालजिन शेर्पालाई पनि पक्राउ गरेको छ। माइक्रोबसमा चढ्ने सामान्य प्यासेन्जर जस्तो भएर, र प्यासेन्जर कस्तो भन्दा अलिकति भल्नरेबल अलि विक टाइपको, जसको चोर्न सकिन्छ त्यस्तोको आडमा जाने अनि चोर्यो निस्किदियो। यिनीहरूको डेली नै यस्तो रहेछ, यहाँबाट चढेर रत्नपार्कसम्म जाने, रत्नपार्कसम्म जाँदाखेरि एउटा न एउटाको मोबाइल, मोबाइल सक्यो मोबाइल, मोबाइल नसक्यो पैसा जे सकिन्छ त्यो चोर्नु, उसको कामै त्यति भएर यसरी यो एरियामा साह्रै नै दुःख दिइरहेको। काठमाडौँका विभिन्न स्थानहरूमा शेर्पाले मोबाइल तथा नगद चोरी गरेको स्वीकार गरेका छन्। माइक्रोबस लगायतका अन्य सवारीमा यात्रा गर्नेको धनमाल चोरी गर्ने शेर्पालाई प्रहरीले चोरी भएका विभिन्न मोबाइल सेट र नगद सहित पक्राउ गरेको थियो।